तर्फ सचेत हुन आग्रह गर्दै राजनीतिक दल उम्मेदवार तथा दलको भातृ संगठनले जुलुस आमसभा कोणसभा बैठक भेला एवं निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा सभ्य र अनुशासित तरिकाले गर्नुपर्ने जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा टोपी वा क्याप भेस्ट टी सर्ट ज्याकेट कमिज गम्छा ब्याज मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने भएकोले यसको पालनामा विशेष चनाखु रहन समेत आग्रह गरिन्छ। निर्वाचन आचार संहितालाई पालना गर्न निर्वाचन तथा मतगणनामा खटिने कर्मचारी राजनीतिक दल वा उम्मेदवारको प्रतिनिधि मतदान प्रतिनिधि र मतगणना प्रतिनिधिले निर्वाचनको कार्यमा खटिँदा अनुसूची बमोजिमको प्रतिबद्धता पत्रमा दस्तखत गर्नुपर्ने नयाँ व्यवस्था गरिएको छ। यो व्यवस्थाले निर्वाचनको परिणामको विषयमा कुनै अदालतमा प्रश्न उठाउन पाउने नागरिक अधिकारलाई कुण्ठित गर्ने नभई निर्वाचन व्यवस्थापनमा स्वच्छता निष्पक्षता र प्रभावकारिता अभिवृद्धि गर्ने कुरामा आयोग विश्वस्त रहेको छ। राजनीतिक दल तथा उम्मेदवारले निर्वाचन प्रचार प्रसारको सिलसिलामा 75 ग्रामसम्मको कागजमा 300 वर्ग इन्चसम्म आकारको एउटै रङको पर्चा उम्मेदवारको कार्यालयमा 3x3 फिटसम्मको दलको झन्डा र सोही नापको चुनाव चिन्ह र उम्मेदवारले A4 साइजको कागजमा आफ्नो व्यक्तिगत पहिचान बायोडाटाको विवरण वितरण गर्न सक्ने व्यवस्था गरिएकोले राजनीतिक दल तथा उम्मेदवारले जुलुस आमसभा कोणसभा बैठक भेला वा यस्तै प्रकृतिका प्रचार प्रसार सम्बन्धी कार्यक्रम गर्दा तथा निर्वाचन अधिकृतको अनुमति लिई सवारी साधन प्रयोग गर्दा सोही बमोजिमको आकार र सङ्ख्याको दलको झन्डा र चुनाव चिन्ह मात्र प्रयोग गर्न आयोग अनुरोध गर्दछ। मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायत सबै प्रकारका छलफल अन्तर्क्रिया सभा सम्मेलन कार्यशाला वा गोष्ठी गर्न नहुने कुनै पनि विधि प्रक्रिया र माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नहुने सामाजिक सञ्जाल अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न नहुने साथै स्थानीय तह निर्वाचन निर्देशिकाले व्यवस्था गरे बमोजिम यस अवधिमा मादक पदार्थको वितरण बिक्री वितरण तथा सेवन गर्ने कार्यलाई पूर्ण निषेध गरी निर्वाचनको स्वच्छता कायम गर्न सबै क्षेत्रबाट सहयोग हुनेछ भन्ने आयोगले अपेक्षा गरेको छ। निर्वाचन आचार संहिता 2078 दफा 36 स्थानीय तहका निर्वाचित वा मनोनित पदाधिकारीले निर्वाचनमा उम्मेदवारको मनोनित दर्ता गर्नु अगावै बहाल रहेको पदबाट राजीनामा गर्नुपर्छ भन्ने प्रावधानको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन परि विचाराधीन रहेकोले सो विषयमा अदालतबाट अन्तिम निर्णय भएपछि सोही बमोजिम कार्यान्वयन हुने हुँदा यस विषयमा थप केही गरिरहनु पर्ने देखिँदैन। स्थानीय तह निर्वाचन ऐन 2073 दफा 13 खण्ड ग र घ को नेपाल सरकार प्रदेश सरकार वा स्थानीय तह तथा नेपाल सरकार प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल नरहेको तथा नियमावलीको नियम 5 उपनियम 1 सम्बन्धी अनुसूचीको सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण नगरेको भन्ने व्यवस्थालाई उम्मेदवार आफैले सो घोषणा मार्फत उम्मेदवारी दर्ता गराउन सक्ने र आफूले सो घोषणा गरेको विषयमा निज स्वयं नै जिम्मेवार हुने हुँदा स्थानीय तहका बालवाला पदाधिकारीको उम्मेदवारी दर्ता तथा छानबिनको विषयलाई ऐन नियमको परिधिभित्र रही तदनुरूप नै कार्यान्वयन गरिनेछ। निर्वाचन आचार संहिता 2078 राजपत्रमा प्रकाशन भएपछि आयोगले देशका विभिन्न 15 स्थानमा राजनीतिक दल तथा अन्य सरकारवालाहरूसँग छलफल अन्तर्क्रिया तथा अभिमुखीकरण सम्पन्न गरेको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तह सदस्य निर्वाचन 2079 भाग लिन दर्ता भएका राजनीतिक दलहरू एवं निजी क्षेत्र नागरिक समाज गैर सरकारी संस्था तथा विभिन्न पेसागत संस्थाहरूबाट प्रतिबद्धता समेत प्राप्त भइसकेको छ। आयोगले सबै राजनीतिक दलहरूलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 निर्वाचन आचार संहिता 2078 र निर्वाचन सम्बन्धी अन्य कानुनमा भएका व्यवस्था समेतलाई एकीकृत गरी 60 बुँदे निर्देशन जारी गर्दै राजनीतिक दलहरूबाट हुने सभा सम्मेलन अधिवेशन बैठक भेला आमसभा वा यस्तै प्रकृतिका कार्यक्रममा राखिएका दलका झन्डा चिन्ह वा अन्य प्रचार प्रसार सामग्री निर्वाचन आचार संहिता विपरीत हुने कुनै कार्यहरू भइरहेको वा हुने भए निर्वाचन आचार संहिता लागू भएको 12 घण्टाभित्र हटाउन वा स्थगन गर्न र उक्त आदेश कार्यान्वयनका लागि आफ्ना मातहत समिति भातृ सङ्गठनहरू र उम्मेदवारहरूलाई निर्देशन दिन परिपत्र गरिसकिएको छ।
निर्वाचन आचार संहिता नैतिक बन्धन को संहिता को रूप में रहेको कानूनी दस्तावेज एवं सरकारवाला सबैले पालना गर्नका लागि स्वीकार गरिएको नैतिक नियम भएकोले यसको कार्यान्वयनका लागि केही कानूनी र संरचनागत सीमितता रहे पनि आचार संहिता को प्रयोग कानून दण्ड माथि हुने हुँदा राजनीतिक दल र उम्मेदवारहरू लगायत अन्य सबै निर्वाचन सरकारवालाहरूले आचार संहिता को पूर्ण पालना गर्नेमा आयोग विश्वस्त रहेको छ। आचार संहिता को उल्लङ्घन भएमा हुने कारवाहीका विषयमा निर्वाचन आयोगले उपलब्ध स्रोत साधन र जनशक्तिको उपयुक्त प्रयोग गरी कहीं कतैबाट आचार संहिता उल्लङ्घन भएको पाइएमा आचार संहिता उल्लङ्घनको प्रकृति र स्वरूप हेरी सचेत गराउने सूचना सार्वजनिक गर्ने कानूनत जरिवाना वा दण्ड सजायलाई कार्यान्वयन गर्ने तथा उम्मेदवारको उम्मेदवारी रद्द हुने सम्मको कानूनी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। यस सन्दर्भमा राजनीतिक दल उम्मेदवार तथा सम्बन्धित सरकारवाला सँगको समन्वय र सहजीकरणलाई व्यवस्थित गर्दै स्वच्छ स्वतन्त्र निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न आचार संहिताको अनुगमनलाई आयोगले प्राथमिकताको विषय बनाएको छ। यसको लागि केन्द्रदेखि स्थानीय तहसम्म विभिन्न अनुगमन संरचनाहरू क्रियाशील रहनेछन्। विगत वर्षहरूमा भन्दा आगामी निर्वाचनमा अनलाइन प्रकाशन तथा सामाजिक सञ्जाल प्रयोगकर्तालाई आफूले प्रकाशन प्रसारण र सम्प्रेषण गरेको निर्वाचन सामग्रीप्रति जिम्मेवार बनाई त्यसको दुरुपयोग र त्यसबाट हुने साइबर अपराधको नियमन र नियन्त्रण गरी निर्वाचनमा डिजिटल माध्यमबाट हुन सक्ने सम्भावित हस्तक्षेप रोक्ने विषय निकै चुनौतीपूर्ण बन्ने महसुस गरिएकोले सामाजिक सञ्जालबाट हुन सक्ने निर्वाचन सम्बन्धी तथ्यहीन गलत भ्रामक अनुमानित र आचार संहिता विपरीत सूचना तथा जानकारीको सम्प्रेषण तथा सम्भावित मिथ्या सूचना दुष्प्रचार सूचना तोडमोड र दोषपूर्ण अभिव्यक्तिको नियमन र नियन्त्रण गर्न विज्ञहरू सम्मिलित कार्यदल क्रियाशील रहनेछ। निर्वाचन आचार संहिताको पूर्ण पालना बिना विश्वसनीय निर्वाचन हुन सक्दैन भन्ने तथ्यलाई आत्मसात गरी खर्चिलो र भड्किलो बन्दै गएको निर्वाचन खर्चलाई नैतिकता र इमान्दारिताको अभ्यास स्वनियन्त्रण पद्धतिको अनुसरण र सामाजिक सचेतनाको प्रयासबाट निश्चित गर्ने विषयमा साझा संकल्प र इमान्दार प्रयत्न आवश्यक पर्ने भएकोले निर्वाचनमा हाम्रा सबै प्रयासहरू यसैतर्फ केन्द्रित गरी स्वच्छ स्वतन्त्र निष्पक्ष विश्वसनीय र मितव्ययी निर्वाचनको संकल्प पूरा गर्न सबैको सहयोग रहने कुरामा आयोग विश्वस्त छ। निर्वाचनलाई स्वच्छ स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गरी नागरिकलाई मताधिकारको निर्बाध उपयोग गर्ने अवसर सिर्जना गर्ने तथा निर्वाचन मार्फत लोकतन्त्रको सुदृढीकरण र सुशासन प्रवर्धनमा योगदान पुर्याउने तर्फ हाम्रा सबै प्रयासहरू केन्द्रित गर्न निर्वाचन आयोग हार्दिक आग्रह गर्दछ।